नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संयम गुमाएको एमालेको निष्कर्ष। आफ्नो असन्तुष्टि पोख्न समाजलाई उत्तेजित नबनाउन आग्रह। 2/3 घमण्ड नगर्नुस् भनेर सम्झाएको मात्रै हुँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 2/3 बलले संविधानमाथि घात गरी प्रतिकार गर्ने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह। उत्तेजनाको राजनीति नगर्नुस्। नेकपा एमालेका सांसद पदम गिरीले भने सुन तस्करीमा निष्पक्ष छानबिन हुन्थ्यो भने माओवादीका धेरै नेता जेलमा हुन्थे। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको आक्रोश। माओवादीलाई जहिल्यै किन टोक्न खोजेको। एमाले सचिव योगेश भट्टराईको माओवादीलाई चुनौती। कालो तिम्रो अनुहारमा छ, सिसा फुटाएर उन्मुक्ति पाइने छैन। योगेश भट्टराईलाई माओवादी सांसद माधव सापकोटाले भने तपाईलाई नेतृत्वको चाकडी गर्ने अधिकार छ, तर जनयुद्धलाई अपमान गर्न पाइँदैन। माओवादी सांसदको आरोप। चन्दा असुलेर हतियार तस्कर गर्नेले जनयुद्धलाई हिंसा भने। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे टीआरसी विधेयक। टीआरसी कानून पास भएकोमा अमेरिका, बेलायत, युरोपियन युनियन र जापान सहित 10 देशको स्वागत। संक्रमणकालीन न्याय सम्बन्धी कानून पीडित मैत्री रहेको कानून मन्त्री अजय कुमार चौरासियाको दावी। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको ब्रिफिङ। सरकार र एमालेमाथि चौतर्फी आक्रमण हुन थाल्यो। मुलुकमा अराजकता सिर्जना गर्ने तत्त्व सक्रिय भएको भन्दै प्रतिवाद गर्न आग्रह। एकीकृत समाजवादीले भन्यो वाम एकताको पक्षमा छौं। नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएकोमा सरकारको ध्यानाकर्षण। रासोपा सांसदको प्रश्न। नेपाल एयरलाइन्सका जहाज आर्थिक लेनदेनमा ग्राउन्डेड गराएको त होइन? हवाई दुर्घटनाको छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक छन् कि छैनन् समीक्षा गर्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको प्रतिबद्धता। वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण। संसदीय समितिमा सांसदहरूको प्रस्ताव। वायु सेवा निगमलाई निजीकरण गरौं। वायु सेवा निगम हिमालय एयरलाइन्सलाई जिम्मा दिउँ। एमाले सांसद देवी प्रसाद भट्टचनको भनाई। नियम नमान्ने पाइलट र सञ्चालकलाई पैसा कमाउने हतारो नै दुर्घटनाको कारण भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको भनाई। कांग्रेस सांसद अर्जुन नरसिंह केसीको प्रश्न। नागरिक उड्डयन र हवाई सेवा छुट्टै बनाउने विधेयक कता पुग्यो? उड्डयन प्राधिकरण छुट्याउने विधेयकमा अर्थ मन्त्रालयको सहमति। 22 अर्ब विद्युत बक्यौता रकम नउठाउने माथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने एमाले सांसद गोकुल प्रसाद बास्कोटाको माग। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको प्रश्न। विद्युत प्राधिकरणलाई टोकेर के गर्न खोज्नु भएको हो? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाल, बंगलादेश वा श्रीलङ्का बन्छ भनेर धम्क्याएको कांग्रेस महामन्त्री गगन थापाको आरोप। विश्व घटनालाई नेपालसँग जोडेर आवेगपूर्ण अभिव्यक्ति नदिन नेकपा एमालेको ध्यानाकर्षण। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले भनिन् आगामी प्रधानमन्त्री म होइन, शेरबहादुरजी हो। महिला प्रधानमन्त्री बारे आर्जुको तर्क। मलाई होइन, आफ्नै पार्टीको लागि भन्नुभएको होला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र 2 महामन्त्रीसँगको छलफल निष्कर्षविहीन। टुडी खेलमा ओली र देउबा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति एमाले नेता भीम रावलको विरोध। नेकपा एमालेको पोलिट ब्युरो बैठक भदौ 18 र 19 गते बस्ने। नेकपा यसको वरिष्ठ नेतामा 3 जना मनोनित। चाडपर्वमा मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री नियन्त्रण गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। राप्रपाकी सांसद रोशन कार्कीले भनिन् माननीयहरूको केटाकेटी व्यवहार देखेर प्रेसर बढेर आउँछ। सांसद कार्कीले भनिन् भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एक अर्कालाई दोषारोपण गर्ने। नेपालको प्रेस स्वतन्त्रता बलियो रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संविधानमा संशोधन गर्ने हो भने संघीय धर्मनिरपेक्ष गणतन्त्रको अवधारणामा पुनर्विचार गर्न राप्रपा नेपालका अध्यक्ष कमल थापाको आग्रह। प्रचण्डलाई एमालेको जवाफ। तपाई कहाँ कोही पनि आउनेवाला छैन, अब भ्रममा नबस्नु। संसदमा कांग्रेस सांसदको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवाद। विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। गृहको भ्याकेट निवेदनमाथि सुनवाई। प्रहरीको 30 वर्ष सेवावधि विवादमा दुवै पक्षलाई बोलाइयो। दर्जाको उमेरहद विवादमा एआइजीहरूले पाएनन् अन्तरिम आदेश। सर्वोच्चले कारण खोज्यो। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउने सहमति। एमालेले 4 वटा पाउने। फणिन्द्र र मनाङे मन्त्री कायमै। कोशी अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्न सम्झौता। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न आवश्यक रहेको नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलबासीको भनाई। दोस्रो विवाह गरेर 5 वर्षसम्म बाहिर राखेपछि श्रीमतीको हत्या। अन्तर्राष्ट्रिय खबरमा भारतको गुजरातमा 48 घण्टादेखि जारी मुसलधारे वर्षाले बाढी आउँदा 28 जनाको मृत्यु।
खेल खबरमा प्रधानमन्त्रीले गरे महिला भलिबल खेलाडीलाई पुरस्कार वितरण। नेपाली खेलाडीको टी20 ब्याटिङ वरियता खस्कियो। नेपालका क्रिकेटर पारस खड्काले गुजरातबाट लिजेन्ड्स लिग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ 8 साधारण नियम जसले हामीलाई स्वस्थ बनाउँछ। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 भदौ 14 गते शुक्रबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 30 तारिक, भदौ कृष्ण पक्षको द्वादशी तिथि। आज वैष्णवहरूको अजा एकादशी व्रत र विश्व बेपत्ता विरुद्धको दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संयम गुमाएको, नेकपा एमालेको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले प्रतिपक्षी दलको नेताले संयमता गुमाएको टिप्पणी गरेको छ। साथै आफ्नो असन्तुष्टि पोख्न समाजलाई उत्तेजित नबनाउन समेत आग्रह गरेको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकमा सरकारको काम कारबाही र माओवादी अध्यक्ष प्रचण्डले मंगलबार संसदमा गरेको सम्बोधनबारे छलफल भएको थियो। एमाले उपमहासचिव प्रदीप ग्यावालीका अनुसार नयाँ सरकार गठनसँगै सकारात्मक आशा र भरोसा बढेको छ। निजी क्षेत्रमा देखिएको आशा र भरोसाको संकेत शेयर बजार परिसूचकमा देखिएको वृद्धि भएको उनले बताए। टीआरसी विधेयक पास हुनु अर्को सकारात्मक पक्ष रहेको भन्दै उनले भने सरकार अझ गतिका साथ कामलाई अगाडि बढाओस् भन्ने कुरा बैठकले गरेको छ। साथै पछिल्लो समय समाजमा अराजकताको प्रवृत्ति बन्न थालेको विभिन्न देशको घटनाहरूसँग जोडेर चर्चा परिचर्चा हुँदै गरेको र सत्ताबाट बाहिरिएसँगै आवेगपूर्ण प्रतिक्रिया दिन थालेको प्रति पनि आफूहरूको ध्यानाकर्षण भएको उनले बताए। मुलुक असहज अवस्थामा छ, यसलाई सहज तुल्याउँदै जाने सबै राजनैतिक दलको जिम्मेवारी हो। उनले आफ्नो दलको पोजिसन कहाँ छ भन्ने कुराले मुलुकको संवेदनशील अवस्थाबारे कसैले पनि गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्न, यस्ता कुरालाई कसैले पनि बढावा दिनुहुन्न। माओवादी अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा बोल्दा संयम गुमाएर आक्षेप लगाएको एमालेको आरोप छ। प्रधानमन्त्री हुँदाहुँदै वैकल्पिक सरकार बनाउने प्रयास गरेपछि एमाले र कांग्रेस मिलेको भन्दै ग्यावालीले भने हाम्रो तर्फबाट कुनै पनि निषेध छैन, तर सायद आफ्नो राजनीतिक भविष्यमाथि अनिश्चयको तुवालो मडारिँदै गरेर हो कि पार्टीभित्रै नेतृत्वमा चुनौती आएपछि विषयान्तर गर्न उहाँले समाजले भड्काउने कुरा गर्नुभएको छ। बारम्बार उहाँले श्रीलङ्का बङ्गलादेशको कुरा गर्नुहुन्छ, के त्यही बाटोमा लाग्न खोज्नु भएको हो? उहाँले जिम्मेवार नेताहरूले आफ्नो असन्तुष्टि पोख्न समाजलाई यसरी उत्तेजित बनाउन नहुने ग्यावालीको जोड छ। प्रचण्डले संयम गुमाएको देखिएको भन्दै उनले त्यसो नगर्न आग्रह गरे। एमाले उपमहासचिव ग्यावालीले भने अलि बढी नै उहाँ निराश हताश जस्तो देखिनुहुन्छ, यो हताशको अभिव्यक्ति हो भन्ने लाग्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तासीन कांग्रेस र एमाले 2/3 बलले संविधानमाथि घात गरे प्रतिकार गर्ने चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा बुधबार र बिहिबारसम्म चलेको माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले भने उहाँहरूले संविधानमाथि घात गर्नुहुन्छ कि भन्ने आशंका पैदा भएको छ। संविधानमा हामीले धेरै मेहनत गरेर समावेशी र समानुपातिक व्यवस्थालाई राखेका छौं। त्यसमा दलित, मुस्लिम, महिला, थारूहरूको अधिकार सुनिश्चित गरेको उहाँहरूलाई मन परेको छैन। उहाँहरू 2072 को संविधानमा माओवादी देख्नुहुन्छ। समानुपातिक भनेपछि माओवादी, समावेशी भनेपछि माओवादी, गणतन्त्र भने पनि माओवादी देख्नुहुन्छ। अध्यक्ष प्रचण्डले 2/3 घमण्ड गरी बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने बताए। उनले भने उहाँहरूले जति बेला जे पनि गर्नुहुन्छ, कहिले संसद नै भङ्ग गरिदिनुहुन्छ, त्यसैले 2/3 घमण्ड चाहिँ नगर्नुस् है, मैले भनेको छु, तपाईँ
सुध्रिनुस् भनेको छु, राम्रो गर्नुभयो भने हामी समर्थन गर्छौँ भनेको छु, 2/3 घमण्ड गर्नुहुन्छ भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुस् भनेर सम्झाएको मात्रै हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले आफू सरकारबाट बाहिर निस्किँदै गर्दा उच्च मनोबलका साथ विजेताको रूपमा बाहिर आएको समेत बताए। तर उनले संसदका 2 ठूला दल नेपाली कांग्रेस र एमाले भने डराई डराई मिलेको टिप्पणी गरेका छन्। उनले भने कांग्रेस र एमाले मिल्दा असाध्यै रक्षात्मक रूपमा डराई डराई मिल्नु भएको छ। उहाँहरूले भन्नुभएको पार्लियामेन्टरी सिस्टममा पहिलो र दोस्रो पार्टी मिल्नु हुँदैन। कांग्रेस आई र बीजेपी मिलेर सरकार बनाएको छ त इन्डियामा, रिपब्लिक र लिबरल मिलेर सरकार बनाएको छ त, चाहे बेलायत होस् चाहे अमेरिकामा, कहीँ नभएको काम उहाँहरूले गर्नुभएको छ डरका कारणले। यसैबीच प्रचण्डले माओवादी फुट्छ भन्ने हल्ला भ्रम मात्रै रहेको बताएका छन्। आफूहरू झन एकताबद्ध भएकाले र आफ्नो पार्टीभित्र मात्रै होइन बाहिर रहेको माओवादी घटक क्रान्तिकारी शक्तिहरूलाई एउटै पार्टी बनाएर लैजान सशक्त रूपमा लागेको पनि बताएका छन्। देशमा सुशासन र सामाजिक न्याय तथा भयानक आर्थिक सङ्कटलाई सामान्य बनाउनेतर्फ आफूहरू लागेको उनको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले नेपाल, बङ्गलादेश वा श्रीलङ्का जस्तो हुन सक्छ भनेर उत्तेजनाको राजनीति गर्न नहुने बताएका हुन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गरेका प्रचण्डले नेपालमा पनि बङ्गलादेश र श्रीलङ्कामा जस्तै विद्रोह हुन सक्ने अभिव्यक्ति दिएका थिए। महामन्त्री थापाले प्रतिपक्ष दलको नेता पनि यही प्रणालीको अङ्ग हो भन्दै उसले आफ्नो जिम्मेवारी भुल्न नहुने बताए। प्रतिपक्षले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। एकछिनको लाभका लागि आफ्नो दल अप्ठ्यारोमा परेको छ, दलका साथीहरूलाई जुरुक्क उचाल्छौ भनेर क्षणिक लाभ पूरा गर्न र अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिन पनि हुन्न कि, थापाले भने। उत्तेजनाको राजनीति गर्न सजिलो हुने भन्दै थापाले तर एकपटक आगो सल्काएपछि त्यसले आफैलाई पनि जलाउन सक्छ भन्ने हेक्का राख्न प्रचण्डलाई आग्रह गरे। बाल्न सजिलो छ, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति गाह्रो हुन्छ उनले भने। आवेग ओकल्न सजिलो छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। उत्तेजनाको राजनीति बिग्छ भनेर अरू नेताहरूले पनि त्यसको सिको गरेको भन्दै महामन्त्री थापाले यो बढ्दै गएमा सम्हाल्न नसकिने धारणा राखे। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलमा रहेको भ्रष्टाचार सम्बन्धी विधेयकमा रहेको हदम्यादको विषयमा पनि उत्तेजनाको राजनीति भइरहेको उनले बताएका छन्। उक्त विधेयकमा भ्रष्टाचार मुद्दामा थाहा पाएको 5 वर्षभित्र मुद्दा चलाउने विषय उल्लेख छ। थापाले उक्त विषयमा धेरै सांसदहरूको संशोधन प्रस्ताव रहेको र राज्य व्यवस्था समितिमा छलफल भइरहेको भन्दै यो बेलामा अनावश्यक उत्तेजना फैलाउन नहुने बताएका छन्। केही दिनअघि रासोपा सभापति रवि लामिछानेले भ्रष्टाचारमा हदम्यादको प्रस्ताव अरूले पारित गर्न खोज्दैछन् तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु भन्ने अभिव्यक्ति दिएको भन्दै थापाले आलोचना गरे। यही हो हामीले भन्ने, जिम्मेवारी छैन, उत्तेजनाको व्यापार मात्र गर्ने हो। हामीले जिम्मा लिएर भन्नुपर्ने होइन, नातिनुस् हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ, जुनसुकै सोचले आएको भए पनि गलत छ, थापाले भनेका छन्। नेकपा एमालेका सांसद पदम गिरीले सुन तस्करीमा निष्पक्ष छानबिन भएको भए माओवादी केन्द्रका धेरै नेता जेलमा हुने दावी गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सुन तस्करीमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले इतिहास रचेको भन्दै सो कुरा बताएका हुन्। पारदर्शी ढङ्गबाट छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही बाँकी रहँदैनथे, सबै जेलको छिँडीमा हुन्थे उनले भने। गिरीले पूर्व प्रधानमन्त्री प्रचण्डले सुशासन भ्रष्टाचार विरोधी गफ दिन नमिल्ने बताए। बिना कारण सुनिल शर्मा जस्ता सांसद पक्रने अस्पतालका डाक्टर पक्रने काम गरेको होइन उनले भनेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले हरेक दिन एकै विषयमा कति टोकेको भन्दै प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले 61 उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपयोग गरे बापतको पैसा तिराउनु पर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्रीले नतिर भनेको भए छाती खोलेर बहस गर्न तयार छौँ। आजभन्दा 8 वर्ष पहिले हिउँदमा 18 घण्टा, बर्खा 9 घण्टा लोड सेडिङ थियो। आजको दिनमा 13 करोड 11 लाखको विद्युत निर्यात हुन्छ। अनि माओवादीलाई आज पनि टोकेको छ, भोलि पर्सि पनि टोकेको छ। के गर्न खोजेको हो उनले भनेका छन्। उनले नाफामा गएको एउटा संस्थामाथि किन प्रहार भएको भन्दै 4वटा जहाज ग्राउन्डेड भएको तथा दूरसञ्चार, आयल निगम र त्रिवी जस्ता संस्थाहरूको सुधारमा लाग्न सुझाव दिएका छन्।
नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रका नेता कार्यकर्ताले आफूमाथि लगाएको मिथ्या आरोपको 1000 ठाउँमा जवाफ दिन तयार रहेको भन्दै प्रतिवाद गरेका छन्। नेता भट्टराईले बुधबार प्रतिनिधि सभामा माओवादी हिंसाको कारण जलविद्युतका सब स्टेशन र ट्रान्समिसन लाइनहरू समयमै बन्न नसकेको बताएपछि माओवादी सांसदहरूले हिंसा शब्द फिर्ता लिन माग गरेका थिए। त्यसपछि माओवादी कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत योगेशलाई हतियार तस्करको आरोप लगाउनुका साथै भट्टराईको फोटोमा माल्यार्पण गरेर श्रद्धाञ्जली दिएको टिकटक तथा फेसबुक पोस्टहरू भाइरल बनाइरहेका छन्। भट्टराईले सामाजिक सञ्जालबाटै माओवादीलाई जवाफ फर्काउँदै बिहिबार सामाजिक सञ्जालमा रक्तचन्दन, गिटी बालुवा तस्करीदेखि बैंक लुटपाट, सुन तस्करी जस्ता कुकर्मको एक ठाउँमा मात्रै जवाफ दिन चुनौती दिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जनयुद्धलाई अपमान गर्ने छुट कसैलाई नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनयुद्धलाई अवमूल्यन गर्ने मनसायले योगेश भट्टराईले बोलेपछि आफूहरूले प्रतिवाद गरेको बताएका छन्। उनले भने धेरै माननीयहरूले हिंसा संसदीय शब्द हो भनेको पनि सुनियो। सवाल शब्दसँग होइन, सवाल कुन नियतका साथ गरियो त्यो हेर्नुपर्छ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान र खिसिट्युरी गर्ने उद्देश्यका साथ ल्याउनुभयो। हामीले त्यसको प्रतिवाद गरेको आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। उनले जनयुद्धबारे पार्टीको भेला प्रशिक्षण सबैतिर विरोध गर्न स्वतन्त्रता भए पनि सदनमा नमिल्ने उनको तर्क छ। उनले थपे, कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वको चाकडी गर्ने अधिकार छ। जनयुद्धबारे विरोध गर्नको लागि उहाँको पार्टीको बैठक, भेला प्रशिक्षण सबैतिर स्वतन्त्रता छ। तर नेपालको संविधानले जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। नेकपा माओवादी केन्द्रका सांसद छेरिङ डम्धुल लामा भोटेले एमालेका सचिव योगेश भट्टराईले जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी भएको टिप्पणी गरे। उनले भने 2052 सालको सशस्त्र जनयुद्ध एकात्मक शासन व्यवस्थाको विरुद्ध लडेको मुक्तियुद्ध र जनताको आवाज हुन्, जो जनमुक्ति र वर्गमुक्तिको बिगुल प्रचण्डको नेतृत्वमा फुकिएको हो। तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने, आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा भट्टराईले माओवादीको 10 वर्ष हिंसा भनेपछि सदनमा आरोप प्रत्यारोप चलेको थियो। सांसद लामा बौद्ध गुम्बाका मूर्ति चोरी तस्करीको अभियोगमा जेल सजाय काटेका व्यक्ति हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले एमाले सांसद योगेश भट्टराईलाई जनयुद्धको समयमा हतियार ओसार पसार गर्ने कार्यमा संलग्न भएको भन्दै छानबिनको माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद छेरिङ डम्डु लामा भोटेले एमाले सांसद भट्टराईलाई जनयुद्धको नाममा चन्दा र हतियार तस्करले जनयुद्धलाई हिंसाको संज्ञा दिएको बताए। जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने नाइकेले महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो, उनले भने। यस्तै अर्का सांसद छेरिङ लामु लामा तामाङले त सांसद भट्टराई हतियार तस्करीमा संलग्न भएको आरोप छ नि भन्दै छानबिन गर्न माग गरिन्। एमालेबाट प्रतिनिधित्व गरेर संसदको मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गरियो। यस्तो रवैयाले देशलाई अर्को द्वन्द्वमा लाने भित्री मनसाय प्रकट भएको हो कि, उनले भनिन्। उहाँको विषयमा कन्ट्रोभर्सी छ। उहाँ मन्त्री हुँदा नारायण हिटीको बतास काण्ड होस् वा केही समय अघि एकजना माननीयज्यूले जनयुद्धमा हतियार खरिद बिक्री र ओसार पसारको आरोप लगाएको कुरा होस्, यसमा छानबिन होस्। एमाले सांसद भट्टराईले बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी युद्धलाई हिंसाको संज्ञा दिएका थिए। उनले पटक पटक हिंसा शब्द प्रयोग गरेपछि संसद बैठक सञ्चालनमा समस्या भएको थियो। एमाले र माओवादी सांसदहरू वाक युद्धमा उत्रिएका थिए, साथै हिंसा शब्द गैर संसदीय भएको भन्दै रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको छलफल निष्कर्षविहीन बनेको छ। देउवाले बिहिबार बिहान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलमा बोलाएका थिए। केन्द्रीय समितिमा प्रस्तुत महामन्त्री द्वयको प्रतिवेदनमा सहमति जुटाउन सभापति देउवाले उनीहरूसँग छलफल गरेका हुन्। छलफलमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ पनि सहभागी थिए। शनिबार बिहान 9 बजे पुनः बस्ने गरी छलफल सकिएको उपसभापति धनराज गुरुङले जानकारी दिए। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार छलफल सहमति उन्मुख रहेको छ। सबै विषय सहमति उन्मुख छ। सबै एजेन्डामा सहमति सहित 16 गते केन्द्रीय कमिटिको बैठक बस्छ, उनले भनेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप टीआरसी विधेयक प्रमाणित गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयक पौडेलले बिहिबार प्रमाणीकरण गरेका हुन्। यससँगै अब उक्त ऐन कार्यान्वयनमा जानेछ। ऐन अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग गठनको बाटो खुलेको छ। विधेयकले द्वन्द्वकालीन घटनामा आम माफी हुँदैन भन्ने स्थापित गरेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा पीडितले स्वतन्त्र सहमति दिए मेलमिलाप हुन सक्छ, तर मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा मेलमिलाप हुने छैन। गम्भीर मानवाधिकार उल्लङ्घनमा जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसा, बेपत्ता, निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, आर्बिटरी किलिङ वा व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूर यातनालाई राखिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित करिब 64,000 उजुरी छन्, जसमध्ये 4,000को प्रारम्भिक अनुसन्धानको काम सकिएको छ। बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी परेको छ। विधेयकमा दुवै आयोगको म्याद 4 वर्ष तोकिएको छ। अब बन्ने आयोगले जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसाका सम्बन्धमा 3 महिना समय दिएर पुनः उजुरी लिइनेछ। यस्ता घटनामा संलग्न देखिएका व्यक्ति विरुद्ध पर्ने मुद्दा हेर्न 3 सदस्यीय विशेष अदालतमा गठन हुनेछ। अदालतमा उच्चको न्यायाधीशहरूबाट अध्यक्ष र सदस्य रहनेछन्। मुद्दा लिएर जाँदा प्रचलित कानुनमा भएको सजायको 25% सजाय माग दाबी गर्न सक्नेछन्। राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयकमा भनिएको छ, जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानवाधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको माग दाबी लिन सक्नेछ। जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसाका घटनामा भने घटी सजाय लागू हुने छैन। विधेयकमा सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्ति र मृत्यु भएका, घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा उनीहरूका परिवारको परिपूरणबारे प्रष्ट व्यवस्था छ। आयोगले सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा परि मृत्यु भएका, घाइते भएका तथा अपाङ्गता भएका व्यक्ति वा उनीहरूका परिवारका सदस्य र बहिर्गमित व्यक्तिलाई राहत तथा सहयोगसहित परिपूरण प्रदान गरिनेछ। द्वन्द्वको समयमा बिछाइएका बारुदी सुरुङ, ल्यान्डमाइन, राखिएका विस्फोटक पदार्थको सशस्त्र द्वन्द्वका अवधिमा वा त्यसपछि समेत विस्फोटनमा परि मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका व्यक्ति वा उनीहरूका परिवारका सदस्यलाई परिपूरण दिइने उल्लेख छ। यसका लागि शान्ति कोष बनाइनेछ, जसमा अन्तर्राष्ट्रिय समुदायबाट समेत सहयोग लिने लक्ष्य छ। नेपालमा संक्रमणकालीन न्याय सम्बन्धी न्यायको विधेयक प्रमाणीकरण भएकोमा अमेरिका नेतृत्वका पश्चिमा देशहरूले संयुक्त रूपमा स्वागत गरेका छन्। स्वागत गर्ने देशहरूमा गैर पश्चिमा देशहरूमा जापान छ भने अरू 8 देशहरूमा अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, नर्वे, फिनल्यान्ड, जर्मनी र फ्रान्स छन्। यस्तै युरोपेली संघले पनि स्वागत गरेको छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले अगाडिको मार्ग पहिल्याउँदै गर्दा हामी निम्नानुसारका हस्ताक्षरकर्ता पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्नेछौँ। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउनेछ। संयुक्त विज्ञप्तिमा नेपाल सरकारले आगामी बाटो कसरी तय गर्छ भन्नेमा पनि लेखिएको छ। भनिएको छ, हामी यस प्रक्रियाको प्रारम्भिक चरणमा छौँ। भविष्यमा चाल्नुपर्ने सम्भावित कदमहरूको सम्बन्धमा मूल्याङ्कन गर्न सकियोस् भनी हामी निम्नानुसारका हस्ताक्षरकर्ताहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई प्रभावकारी रूपमा काम गर्न सघाउन के कस्ता विशेष आवश्यकताहरू छन् भन्ने विषयमा नेपाल सरकारबाट जान्न तत्पर छौँ। नेपालका दुवै सदनबाट संक्रमणकालीन न्यायको विधेयक प्रमाणीकरण भएसँगै पश्चिमा देशहरूले स्वागत गरेका छन्। तर जापान बाहेकका अरू देशहरूले भने यसमा मौनता साधेका छन्। छिमेकी भारत र चीनले यसमा सार्वजनिक चासो देखाएका छैनन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्याय सम्बन्धी कानुन पीडित मैत्री बनेको बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा बिहिबार आयोजना गरिएको कार्यक्रममा मन्त्री चौरासियाले संक्रमणकालीन न्याय सम्बन्धी कानुन पीडितलाई न्याय दिने किसिमको भएको बताए। पीडित मैत्री कानुन बनेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति भए मात्रै परिपूरणमा जान सक्ने व्यवस्था गरिएको छ उनले भने। पीडितको सहमतिमा काम अघि बढ्नेछ। कानुनले पीडितलाई पूर्ण रूपमा न्याय गर्नेछ। महान्यायाधिवक्ता रमेश बडालले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने उद्देश्यले नै राजनीतिक दलहरूबीच सहमति भएर दुवै सदनबाट पारित भएको प्रमाणीकरणका लागि गएको स्पष्ट पारेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र एमालेलाई चौतर्फी आक्रमणको प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने अवस्था आएको बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार बनेको छोटो समयमै विभिन्न अराजकतावादी तत्त्वले सरकार र पार्टी नेतृत्वलाई बदनाम गर्ने, चरित्र हत्या गरी आक्रमण सुरु गरेकाले सतर्कता अपनाउन सचिवालय सदस्यलाई आग्रह गरे। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बिहिबार बसेको सचिवालय बैठकमा उनले माओवादीतर्फ संकेत गर्दै मुलुकमा अराजकता सिर्जना गरेर फाइदा लिन केही राजनीतिक दल र अराजकतावादी शक्ति सक्रिय रहेको बताए। केही अराजकतावादी शक्ति र केही पार्टीले सरकार र एमालेमाथि आक्रमण सुरु गरेका छन्। नेतृत्वको चरित्र हत्या गर्ने, सरकारमाथि आक्रमण गर्ने र मुलुकमा अराजकता फैलाउने शक्तिहरू सक्रिय छन्। ओलीको भनाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, त्यस्ता अराजकता गतिविधि नियन्त्रण गर्न सरकार सजग नै छ र पार्टीको तर्फबाट पनि सचेतता अपनाउन आवश्यक छ। त्यस्ता गतिविधिको प्रतिवाद गर्न जरुरी छ। कांग्रेस एमाले गठबन्धन सरकारले राम्रो सुरुवात गर्न खोजे पनि अवरोध सिर्जना गर्ने काम भइरहेको उल्लेख गर्दै परिणाम निकाल्न प्रयासरत रहेको बताए। सरकार अघि बढ्न कुनै समस्या नभएको भन्दै आगामी दिनमा परिणाम निकाल्न सरकार सशक्त रूपमा प्रस्तुत हुने ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले इजरायल प्यालेस्टाइन रूस युक्रेन युद्धले अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति जटिल बनाएको उल्लेख गर्दै युद्धका कारण सर्वसाधारणको गम्भीर मानवाधिकार उल्लङ्घन भइरहेको बताएका छन्। सचिवालय बैठकमा महासचिव शंकर पोखरेलले पार्टीको वार्षिक कार्ययोजनाको मस्यौदा पेश गरेका थिए। एमाले सरकारमा गएपछि बदलिँदो राजनीतिक परिस्थितिमा 1 वर्षभित्र पार्टीले गर्ने कार्यक्रम समेटेर कार्ययोजना प्रस्तुत भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। पार्टी संगठनलाई गतिशील बनाउने, सदस्यता वितरणलाई तीव्रता दिने, सदस्यता नवीकरणलाई चुस्त बनाउने, केन्द्रदेखि स्थानीय तहसम्म नियमित बैठक गर्ने, प्रदेश र जिल्ला तहमा देखिएका अन्तरसङ्घर्ष मतभेदलाई तुरुन्तै हल गर्ने लगायतका कार्ययोजना समेटिएको छ। वार्षिक कार्ययोजनालाई अन्तिम रूप दिन भदौ 18 र 19 मा पोलिट ब्युरो बैठक बोलाइएको गौतमले जानकारी दिए। पार्टी संगठनलाई गतिशील बनाउने कार्ययोजना पोलिट ब्युरो बैठकले पारित गर्नेछ उनले भनेका छन्। एमाले सरकारमा गएपछि अध्यक्ष एवं प्रधानमन्त्रीको मुख्य ध्यानमा सरकारमा केन्द्रित भएकाले पछिल्लो समय पार्टीका गतिविधिमा शिथिलता आएपछि कार्ययोजना बनाउन लागिएको हो। नेकपा एकीकृत समाजवादीले वाम एकताको पक्षमा दृढता व्यक्त गरेको छ। बिहिबार केन्द्रीय समितिको बैठकले पारित गरेको प्रस्तावमा एकीकृत समाजवादीले पार्टी एकताबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा गलत प्रचार भएको बताएको छ। विचार, सिद्धान्त, राजनीति तथा संगठनका सबै विषयमा खुल्ला छलफलद्वारा सहमति र सहकारी गर्दै अगाडि बढेर मात्रै कम्युनिस्ट पार्टीहरूका बीच एकता हुन्छ प्रस्तावमा भनिएको छ। हाम्रो पार्टी वाम एकताको पक्षमा सधैँ दृढतापूर्वक रहँदै आएको छ। एकीकृत समाजवादीले समाजवादी मोर्चाप्रति पनि दृढता व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चा बनाएका छन्। एकीकृत समाजवादीले उक्त मोर्चालाई अझ प्रभावकारी ढङ्गले क्रियाशील बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएकोमा सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले जहाज ग्राउन्डेड हुँदा दैनिक 5 करोड बढी नोक्सानी भएकोमा पनि उनले विषय उठान गरे। साथै सी चेकका लागि भारत हुँदै इटाली पठाइएको जहाज 90 दिनसम्म किन बनाइन भनेर प्रश्न गरे। दैनिक रूपमा 5 करोड बढी नोक्सानी बेहोरेको छ, कतै सञ्चालितहरूलाई पोस्न सेटिङ त गरिएको छैन उनले प्रश्न गरे। उनले राजनीतिक प्रलोभनका कारण दैनिक 5 करोड लस भएको भन्दै चिन्ता व्यक्त गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्यनिष्ठ भए हवाई उडान सुरक्षित हुने बताएका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले हवाई उडान सुरक्षित बनाउनको लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको बताएका छन्। मन्त्री पाण्डेले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मअनुशासनमा रहन आवश्यक देखिएको धारणा राखे। उनले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरी हवाई दुर्घटनामा कम हुने बताएका छन्। उनले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेको विश्वलाई सन्देश दिन जरुरी रहेको बताए। उनले भने नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित छन्। विदेशी पर्यटकहरू ढुक्कले नेपालमा आउनुहोस्। नेपालका हेलिकप्टर र जहाजले दिने सेवामा दुविधा हुँदैन भन्ने कुराको विश्वास दिलाउने काम हामीले गर्छौँ। अब नेपाल हवाई उडान क्षेत्रको सुरक्षामा प्रतिबद्धताका साथ लागेको छ भन्ने विश्वमा सन्देश पुर्याउन आवश्यक छ। नेपालमाथि प्रश्न गर्नु पर्दैन भन्ने वातावरण बनाउनु विदेशी एयरलाइन्सहरूले सहयोग पुर्याउनु पर्नेछ।
पछिल्ला दिनहरूमा हवाई सुरक्षाको चुनौतीहरू मुलुकका लागि ठूलो चुनौतीको विषय हो। यो एयरलाइन्सहरूले आम मानिसहरूलाई हवाई उडानमा सुरक्षा दिन्छौँ र हवाई उडानका लागि नेपाली आकाश सुरक्षित छ भन्ने कुरामा प्रश्न गर्नु पर्दैन भन्ने कुरालाई विश्वासमा दिन सक्नुपर्छ। हवाई उडान क्षेत्रका मुख्य गरेर जनशक्तिहरू आत्मअनुशासनमा रहन्छौँ भन्ने कुरा हो। पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटी कति कर्तव्यनिष्ठ छ भन्ने कुरामा निर्भर हुन्छ। दायित्वलाई कर्तव्यनिष्ठ हुन जरुरी छ। उनले हवाई दुर्घटना सम्बन्धी हुने छानबिनलाई पनि वास्तविकतामा खोज्न जरुरी रहेको बताए। उनले विगतमा भएका हवाई दुर्घटनाको छानबिन समितिले गरेका छानबिनलाई समीक्षा गर्न आवश्यक रहेको बताए। अहिलेसम्म हवाई दुर्घटनापछि बनेका छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक भए नभएको विषयमा समीक्षा गर्न जरुरी रहेको उल्लेख गरेका छन्। सेवा अवरुद्ध हुने गरी एकैपटक 2वटै वाइड बडी जहाज सी चेकका लागि पठाएको सम्बन्धमा सरकारले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री स्तरीय निर्णय अनुसार सेवा अवरुद्ध हुने गरी एकैपटक 2वटै वाइड बडी जहाज सी चेकका लागि पठाइएको सम्बन्धमा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले 7 दिने समय सीमा सहित स्पष्टीकरण मागेका हुन्। मन्त्रालयले निगममा नियमित रूपमा कमजोरी एवं लापरवाही दोहोरिनु र व्यवसायिक कार्य सम्पादन स्तर कमजोरी भन्दै स्पष्टीकरण मागेको हो। निगम नेतृत्वले नेपालको उपस्थिति कायम राख्दै सुरक्षित, मर्यादित, प्रतिस्पर्धी र मुनाफायोग्य बनाउनु पर्ने भए पनि अध्यक्षको लापरवाही, अक्षमता र कमजोरीका कारण निगमको साख गुमेको सरकारले बताएको छ। अध्यक्ष अधिकारीलाई मन्त्रालयले 11वटा प्रश्नको वस्तुगत आधार, कारण र प्रमाणसहित स्पष्टीकरण पेश गर्न आग्रह गरेको छ। मन्त्रालयले अधिकारीसँग 2 जहाजको सी चेकका लागि काम गर्न नसक्ने कम्पनीलाई किन छानेको भनी प्रश्न गरेको छ। साथै यसबाट निगमलाई पुगेको क्षतिको जिम्मेवार पनि अधिकारी हुनुपर्ने र सी चेकका लागि भिसा अवधि सकिन लागेका प्राविधिक पठाएर पुनः फिर्ता बोलाई अर्को टोली पठाउँदा निगमलाई पुगेको क्षतिबारे पनि मन्त्रालयले प्रश्न गरेको छ। जहाजहरूको नियमित चेक जाँचको व्यवस्था नगर्नु, पर्यटक आवागमनको प्रमुख समय र चाडपर्वका बेला ग्राउन्डेड गर्दा निगमलाई पुगेको घाटा, समयमा उडान नगरे बापत विभिन्न देशमा तिर्नु परेको जरिवानाको स्पष्ट विवरण, गत वर्ष निगमको दुवै स्टेसनका कर्मचारीले बैंक खाता विवरणबारे सामान्य जाँचबुझ समेत नगरी ह्याकरबाट इमेल मार्फत आएको विवरण अनुसार रकम भुक्तानी गरिदिँदा निगमले ठूलो मात्रामा करिब 2 करोड नोक्सानी बेहोर्नु परेको भन्ने विषयमा समेत प्रश्न गरेको छ। संसदीय समितिमा नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचनले नेपाल वायु सेवा निगमले हवाईजहाज चलाउन नसकेकाले निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई जिम्मा दिनुपर्ने बताएका छन् भने सांसदहरूले निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा एमाले सांसद भट्टचन र राप्रपा सांसद पशुपति शमशेर जबराले निगम निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका हुन्। एमाले सांसद भट्टचनले भारतमा पनि एयर इन्डियाले चलाउन नसक्दा टाटा एयरलाइन्सले सञ्चालन गरेको उदाहरण रहेको भन्दै त्यही मोडलमा नेपाल जान आवश्यक रहेको औल्याएका छन्। उनले सरकारले चलाउन नसक्ने भए सरकारले प्रक्रियागत रूपमा निजी क्षेत्रलाई जिम्मा दिनुपर्ने बताएका छन्। उनले हिमालय एयरलाइन्समा चीन सरकारको सहयोग रहेकाले भारतमा उडान गर्न नसके पनि अन्य 20 देशमा उडान गरिरहेको बताएका छन्। उनले जहाज सी चेकको समस्या अहिलेसम्म नसुनिएको भन्दै बराबर जहाज हुँदा पनि नेपाल एयरलाइन्समा समस्या बढी आउने गरेको भन्दै सरकारले हिमालय एयरलाइन्सलाई जिम्मा दिनुपर्ने बताए। निगमले हवाईजहाज चलाउन नसकेको भन्ने लाग्छ। सरकारले चलाउन नसक्ने भए सरकारले प्रक्रियागत रूपमा सन् 2022 मा 147वटा जहाजसहित एयर इन्डियाको जिम्मा लिएको उदाहरण छ उनले भने। सांसदहरूले सरकारले वायु सेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव समितिमा राखे। उनीहरूले निगम आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। राप्रपा सांसद पशुपति शमशेर जबराले निगमको वर्तमान समस्याको हल निजीकरण भए मात्रै समाधान हुने बताए। उनले सबै समस्या हल गरी राम्रोसँग निगम सञ्चालन गर्न निजीकरण गर्नुपर्ने धारणा राखे। उनले भारतमा निजीकरण गर्न मिल्छ भने नेपालले पनि गर्न मिल्ने तर्क गरे। यस्तै नेकपा एमालेकी सचेतक सुनिता बरालले व्यापार हुने समयमा 4वटा जहाजमध्ये 3वटा जहाज ग्राउन्डेड भएको भन्दै नेतृत्वको क्षमतामाथि प्रश्न उठाइन्। उनले निगमको नेतृत्व जहाज सञ्चालन गर्ने सन्दर्भमा जिम्मेवार नभएको बताइन्। उनले निगमको नेतृत्वले राजनीतिक दलहरूलाई दोष दिएर भाग्न नमिल्ने
बताइन्। काङ्ग्रेस सांसद उदय शमशेर जबराले नेपाल वायु सेवा निगमका 75% जहाज ग्राउन्डेड रहेको बताए। उनले 4वटा जहाजमध्ये एउटै समयमा 3 जहाज ग्राउन्डेड विश्वका कुनै पनि देशमा नहुने उल्लेख गरे। उनले जहाज मर्मतको लागि इजरायल, इटली जाँदा फर्कँदै नफर्कनुको कारण के हो भन्दै प्रश्न गरे। माओवादी केन्द्रका सांसद सुदन किराँतीले सार्वजनिक खरिद ऐन पुरानो भएका कारण पनि जहाज मर्मत लगायत समस्या भएको जिकिर गरे। उनले निगमको संरचनागत सुधार गर्न पनि आवश्यक रहेको बताए। उनले निगमलाई व्यवस्थित गर्न भएका अध्ययन र अनुसन्धानलाई राजनीतिक स्वार्थभन्दा माथि उठेर लागू गर्न आवश्यक रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले जहाजका पाटपुर्जाहरू कुन समयमा बनाउनुपर्छ भन्ने सबै सेड्युलमा हुँदा पनि 3 जहाज एकैपटक ग्राउन्डेड हुनु राम्रो नभएको बताए। उनले निगमका जहाजहरू राम्रो योजना बनाएर सञ्चालन गर्ने भन्दा पनि निगम नेतृत्व विदेश भ्रमणमा मात्रै गइराख्नु उपयुक्त नभएको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको बताएका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षा सम्बन्धी कार्यक्रममा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताएका हुन्। उनले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गरे। उनले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको बताएका छन्। उनले नेपाली पाइलटहरूले गोर्खाली बहादुरी देखाउँदा 98वटा दुर्घटना बादलभित्र जहाज लैजाँदा भएको प्रमाणित भएको उल्लेख गरे। उनले हवाई दुर्घटना वृद्धि हुँदा अनुभवी पाइलट र राज्यले धेरै क्षति बेहोरेको भन्दै अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुन आवश्यक रहेको बताए। उनले नेपालमा विश्वमा नभएका हवाई दुर्घटना नेपालमा भएको भन्दै नेपालमा भएका धेरै हवाई दुर्घटनाहरू बादलभित्र वा खराब मौसममा छिर्दा पहाडमा ठोक्किने र जङ्गलमा ठोकिएर भएको बताए। उनले VFR उडानमा खराब मौसम हेरेर उडान गर्नुपर्ने नियम बनाएको भए पनि पाइलटहरूले पालना नगरेको बताए। उनले तथ्याङ्क हेर्दा धेरै अग्रज पाइलटहरूको हवाई दुर्घटनामा मृत्यु भएको बताए। उनले जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना नभएको उल्लेख गरे। उनले हवाई सञ्चालकहरू पनि धेरै माथि जान वा पैसा कमाउन हतार भएकाले सेयर होल्डरले उडान नगर भन्दा रेगुलेटर विरुद्ध सर्वोच्च पुगेकाले ठूलो क्षति हुन पुगेको दावी गरे। उनले पछिल्लो 2 वर्षमा धेरै सेयर होल्डर पाइलटहरू हेलिकप्टर दुर्घटना भएर मृत्यु भएको भन्दै यसको जिम्मा कसले लिने भन्दै सञ्चालकहरूलाई प्रश्न गरे। उनले सेयर होल्डरले हेलिकप्टर उडान नगर भनेर सर्कुलर विरुद्ध सर्वोच्च गएर उडान गर्दा कति सेयर होल्डर पाइलटहरू दुर्घटनामा परेकाले सञ्चालकहरूले सोच्न आवश्यक रहेको बताएका छन्। उनले हवाई दुर्घटना हुनुको मुख्य समस्या पाइलटले खराब मौसममा बादलभित्र जहाज लैजाँदा भएको भन्दै अन्य कुनै समस्या नभएको बताए। उनले हवाई दुर्घटनाको समस्या ठाउँमा भए पनि सरकारले औषधि अन्य ठाउँमा लगाइरहेको बताए। उनले भने हवाई दुर्घटना वृद्धि हुँदा धेरै गुमाइसक्यौं, विश्वमा नभएका हवाई दुर्घटना नेपालमा भयो। अनौठा खालका हवाई दुर्घटनाहरू नेपालमा भइदियो। अब पनि हवाई सुरक्षाका विषयमा नसोच्ने र नगर्ने हो भने समयले धेरै पछाडि छोड्नेछ। नेपालमा भएका धेरै हवाई दुर्घटनाहरू बादलभित्र वा खराब मौसममा छिर्दा पहाडमा ठोक्किने र जङ्गलमा ठोक्किने गरेका छन्। पाइलटहरूमा गोर्खाली बहादुरी धेरै भए जस्तो लाग्छ। तथ्याङ्क हेर्दा धेरै सिनियर पाइलटहरूको हवाई दुर्घटनामा मृत्यु भएको छ। धेरै राम्रा मान्छेहरू गुमायौं। 98वटा हवाई दुर्घटनामा बादल वा खराब मौसममा छिरेर भएको छ। त्यहाँ नछिरेको भए अहिलेको नेपालको हवाई उडानमा कालो दाग लाग्ने थिएन। जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना भएको भए छलफल गर्न हुन्थ्यो, तर सबै पाइलटहरू बहादुर भएकाले यस्तो भएको हो। उनले लगानीकर्ताले हेलिकप्टर उडान गर्न नहुने भन्दै सञ्चालकहरू तयार हुन आवश्यक रहेको बताए। उनले सञ्चालकहरूले सर्वोच्च गएर गलत गरिए भन्ने र फेरि उक्त नियम लागू गर्न आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक कता पुग्यो भनी प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली जहाज आइकाओ र युरोपियन युनियनको प्रतिबन्धमा पर्नुको कारण के हो भनी सोधेका हुन्। नेपाली जहाज झण्डै 11 वर्षदेखि EU को आकाशमा प्रतिबन्धित छन्। आइकाओ र युरोपियन युनियन सेफ्टी एजेन्सीको प्रतिबन्धको कारण के हो उनले प्रश्न गरे। राष्ट्रिय प्रतिष्ठाको विषयमा सरकार लाचार भएको उनको आरोप छ। उनले प्रत्येक घटनामा छानबिनका लागि प्रतिवेदन बने पनि त्यसको कार्यान्वयन नहुने बताएका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा छुट्याउने विधेयकलाई अर्थ मन्त्रालयले सहमति दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विधेयकलाई अर्थको स्वीकृति प्राप्त भएसँगै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। अहिले सेवा प्रदायक र नियामक निकाय एउटै संस्थाले गर्दा काम प्रभावकारी हुन नसकेको भन्दै आलोचना भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले यो विधेयकलाई तीव्रताका साथ अगाडि बढाउन भूमिका खेलेका छन्। कानुन मन्त्रालयबाट सहमति पाएपछि यो विधेयक मन्त्री परिषद हुँदै संसदमा जानेछ। यसबारे मन्त्री पाण्डेले पूर्व पर्यटन मन्त्री र सम्बन्धित सरकारवालासँग छलफल गर्नुका साथै सर्वसाधारणसँग सुझाव पनि मागेका थिए। नेकपा एमालेका सांसद गोकुल प्रसाद बाँसकोटाले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ बक्यौता रकम नउठाउनेहरूप्रति छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बाँसकोटाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम 22 अर्ब रुपियाँ भएको भन्दै सबै रकम उठाउनुपर्ने बताएका हुन्। उनले सार्वजनिक लेखा समितिको निष्कर्ष पनि 22 अर्ब रुपियाँ नै उठाउनुपर्छ भन्ने रहेको बताएका छन्। उनले भने लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भनेको त्यही हो। लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि एउटै मान्छेले नेतृत्व गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। सांसद बाँसकोटाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि आफूलाई खोज्दै नआउन भनेको भन्दै दाहाललाई खोज्न कोही नआउने बताए। उनले भने यो अहिले बनेको सरकारप्रति जनताको आशा छ, विश्वास छ। यो समीकरणप्रति जवाबदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो। उहाँले धम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नपर्नु, एक्लै लड्नु भनेकै त्यही हो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणले राम्रो काम गरेको भन्दै यसमाथि पूर्वाग्रही नहुन सरकारलाई आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गर्न सफल भएको बताएका हुन्। उनले प्राधिकरणले राम्रो काम गर्दा गर्दै वर्तमान सरकारले निरन्तर टोकेको भन्दै के गर्न खोज्नु भएको हो भनी प्रश्न गरे। उनले नेपाल एयरलाइन्सको 4वटा जहाज ग्राउन्डेड भएको भन्दै त्यतातिर ध्यान दिन आग्रह गरे। उनले भने अहिलेको डाटा हेर्नुभयो भने विद्युत प्राधिकरणले दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङको अन्त्यको घोषणा गरेको छ। कुनै दूरदराजमा पुग्न बाँकी रहेको होला, यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्। 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्। 8800 यात्रुहरू अलपत्र परेका छन्। यतातिर सरकारलाई ध्यान आकर्षण गराउनुहोला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालय अस्तिका झमेलाहरू सुधार्नका निम्ति प्रधानमन्त्रीलाई सुझाव दिनुहोस्। एउटा संस्थाले राम्रो काम गर्यो भने त्यसैमाथि फर्किएको छ, कुराकानी गरेको छ। के गर्न खोज्नु भएको? केही नगरिकन बक्यौता उठाउनको निम्ति अनुरोध गर्न चाहन्छु। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बङ्गलादेश वा श्रीलङ्का बन्छ भनेर धम्काएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले 11 गतेको संसद बैठकमा धर्ममा विश्वास नगर्ने प्रचण्डले श्राप दिएको त होइन होला भन्ने टिप्पणी गरेका हुन्। यत्रो वर्ष देश चलाएर आएका नेताले यत्रो महत्त्वपूर्ण दलले ख्याल गर्नुपर्छ भने ऊ सरकारको मात्र अपोजिसन हो, यो सिस्टमको भाग हो। उनले भने छेडित कुरा पूरा गर्न र अन्तर्विरोधमा खेल्न यति धेरै बरालिलो हुन्न कि आफैले लगाएको आगोले आफैलाई जलाउँछ। उनले उत्तेजनाको राजनीति सजिलो, चेतनाको राजनीति गाह्रो हुने भन्दै उत्तेजनाको राजनीति बिग्छ भनेर सबै त्यसैको पछि लागेको बताएका छन्। नेकपा एमाले विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर आवेगपूर्ण अभिव्यक्ति नदिन विभिन्न राजनीतिक दलको ध्यान आकर्षण गराएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले संसदका कतिपय दलहरू खास गरी सत्ताबाट बाहिरिएसँगै विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर आएका आवेगपूर्ण टिप्पणीहरू र प्रतिक्रियाहरूप्रति आपत्ति जनाउँदै मुलुकको संवेदनशील अवस्थाप्रति गैर जिम्मेवार अभिव्यक्ति नदिन ध्यान आकर्षण गराउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिए। उनले पछिल्लो समयमा
समाजमा अराजकताको प्रवृत्ति देखा पर्न थालेको अवस्थामा सबै दल मिलेर यसको समाधान खोज्नुपर्नेमा बैठकको जोड रहेको बताए। बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका साथै एमाले काङ्ग्रेस सरकारको संक्षिप्त समीक्षा गर्दै सरकारको प्रारम्भिक कामप्रति सन्तुष्ट व्यक्त गरेको ग्याउलीले बताएका छन्। त्यस्तै बैठकले पार्टीको नयाँ वार्षिक कार्ययोजनाको मस्यौदा तयारमा सामान्य छलफल गर्दै आगामी पोलिट ब्युरो बैठकबाट अन्तिम रूप दिने निर्णय भएको उनले जानकारी दिए। नयाँ वार्षिक कार्ययोजनामा सदस्यता विस्तार, अभिलेखीकरण, नवीकरण प्रभावकारी बनाउने लगायतका विषय समेटिएको ग्याउलीले बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउवा नै बन्ने बताएका छन्। बिहिबार धनगढीमा आयोजित पत्रकार भेटघाटमा उनले आर्जु सम्भावित प्रधानमन्त्री बन्ने हल्लालाई राम्रो कल्पना भनेर टिप्पणी गरिन्। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीको भनाइलाई कतिपयले आर्जु लक्षित ठानेका थिए। धनगढीमा बिहिबार पत्रकारहरूले पनि यही विषयमा जिज्ञासा राखे। त्यसको जवाफ दिने क्रममा आर्जुले भनिन्, प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता बन्नुपर्छ। बाहिरबाट हेर्दा एउटा देखिएला, तर पार्टीभित्रै मेरो हैसियत कति छ मलाई थाहा छ, राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बन्ने भनेर बोलेकोमा उनले धन्यवाद समेत दिइन्। यद्यपि प्रधानमन्त्री ओलीको भनाई आफूप्रति लक्षित नभएको जस्तो लागेको राणाले बताइन्। बाहिरबाट हेर्दा एउटा देखिएला, तर पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ, त्यसकारण त्यो राम्रो कल्पना हो। म प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उनले भनिन्, उहाँले एउटा यस्तो कुरा बताइदिनु हो जसले जनमानसमा एउटा कल्पना बनेको छ, तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन। प्रधानमन्त्रीको भनाई उहाँकै पार्टीको कोही व्यक्तिप्रति लक्षित हुन सक्ने बताइन्। उहाँको आफ्नै पार्टीको क्याडेट भएको जस्तो लाग्छ। हाम्रोबाट आगामी प्रधानमन्त्री भनेको शेरबहादुर देउवा नै हो। उनले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्मै जाने समेत बताइन्। उनले 2 वर्ष ओली प्रधानमन्त्री रहने र त्यसपछिको कार्यकाल देउवा प्रधानमन्त्री बन्ने सहमति भएको उनले बताइन्। उनले मुलुकले पाएको उपलब्धि संस्थागत गर्न काङ्ग्रेस एमालेको सरकार बनाएको देउवाले बताइन्। कतिजनाले 2 ठूला पार्टी मिल्दा अनौठो मानेका छन्, तर नेपालमा सङ्कट आउँदा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको इतिहास पनि छ। उनले भनिन्, राजनीतिक रूपमा हामीले पाएको उपलब्धि संस्थागत गर्नुपर्छ। अस्थिरताका कारण मुलुक सङ्कटमा परिरहेको भन्दै उनले स्थिरताको लागि 2 ठूला दल मिलेको बताइन्। मन्त्री देउवाले आफ्नो भारत भ्रमणमा पनि सुदूरपश्चिम प्रदेशका विभिन्न विषय उठाएको बताइन्। गौरी फन्टा नाकाको स्तरोन्नति गर्न भारत सरकार गम्भीर देखिएको छ। उनले भनिन्, फाप्ला रङ्गशाला, यहाँका ठूला पुल र झोलुङ्गे पुल बनाउने विषयमा पनि कुरा भएको छ। नेपाललाई विदेशी मुलुकहरूले पनि सहयोग गर्न चाहेको भन्दै उनले नेपाली पक्षबाटै ढिलाइ भइरहेको बताइन्। इजरायलबाट बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीको खोजी र रिहाईको लागि सरकार लागिरहेको उनले बताइन्। विपिन जोशीको रिहाईको लागि हामी लागिरहेका छौँ। राजदूतहरू आउँदा मैले सधैँ त्यही कुरा उठाइराखेको छु, उनले भनिन्। अस्पतालबाट निस्किएको भिडियो आएको छ। उनी जीवित रहेको हामीलाई पनि विश्वास छ। हामी खोजी गरी नेपाल ल्याउने गरी पहल गरिरहेका छौँ। देउवाले गेटा मेडिकल कलेजका लागि पर्याप्त बजेट विनियोजन गरेको समेत उनको भनाइ थियो। गौरा मनाउन बुधबार धनगढी पुगेकी देउवा बिहिबार काठमाडौँ फर्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको छलफल निष्कर्षविहीन बनेको छ। देउवाले बिहिबार बिहान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलमा बोलाएका थिए। केन्द्रीय समितिमा प्रस्तुत महामन्त्री द्वयको प्रतिवेदनमा सहमति जुटाउन सभापति देउवाले उनीहरूसँग छलफल गरेका हुन्। छलफलमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ पनि सहभागी थिए। शनिबार बिहान 9 बजे पुनः बस्ने गरी छलफल सकिएको उपसभापति धनराज गुरुङले जानकारी दिए। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार छलफल सहमति उन्मुख रहेको छ। सबै विषय सहमति उन्मुख छ। सबै एजेन्डामा सहमति सहित 16 गते केन्द्रीय कमिटिको बैठक बस्छ, उनले भनेका छन्। नेकपा एमालेका नेता भीम रावलले गौरा पर्वको अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति विरोध जनाएका छन्। टुँडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानको उल्लङ्घन भएको उनको तर्क छ। उनले भनेका छन्, टुँडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन हो। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने, जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण समाधान खोज्नु जिम्मेवारीको कर्तव्य हो। ओली र देउवा विरुद्ध नाराबाजी गर्नेहरूले भीम रावलको पक्षमा भने नारा लगाएका थिए।
नेकपा एमालेको सचिवालय बैठकले भदौ 18 र 19 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ। बिहीबार बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव प्रदीप ग्यावालीले बैठकले सदस्यता विस्तार र अभिलेखीकरण र नवीकरणको कामलाई प्रभावकारी बनाउने बारेमा छलफल गरेको बताए। 11 जिल्लामा बाँकी अधिवेशनको आयोजना गर्ने र तिनीहरूलाई अझ व्यवस्थित गर्ने बारेमा पनि छलफल भएको छ। पार्टी प्रवेश र जिम्मेवारी विहीन अवस्थामा रहेकालाई 3 महिनाभित्र कमिटीगत जिम्मेवारी दिने निर्णय भएको छ। हरेक कमिटीले आफ्नो कार्यकर्ताको मूल्याङ्कनको व्यवस्थित ढाँचा निर्माण गर्ने कामको सुरुवात गर्ने, कमिटीहरू विधिसम्मत ढङ्गले सञ्चालन गर्ने, केन्द्रमा एउटा स्थायी पार्टी स्कुल र प्रदेशहरूमा 7वटा स्थायी पार्टी स्कुलहरू सञ्चालन गरी वर्षको एकपटक हरेक पार्टी सदस्यले अनिवार्य दीक्षित हुने ढङ्गले पार्टी स्कुलको ढाँचा तय गरिएको उपमहासचिव ग्यावालीले बताएका छन्। बैठकले जनप्रतिनिधिलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने निर्णय गरेको छ। त्यस्तै कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने बारे पनि छलफल भएको छ। नेकपा एकीकृत समाजवादीले 3 नेतालाई वरिष्ठ नेतामा मनोनित गरेको छ। केन्द्रीय कमिटी बैठकले बेदुराम भुषाल, प्रवेश हमाल र घनेन्द्र बस्नेतलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। वरिष्ठ उपाध्यक्ष पदमा दाबी गरेका 3 जनालाई बिहीबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेतामा मनोनित गरेको हो। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे सर्वसम्मत चयन भएका थिए। केही दिन यता जारी बैठकले पदाधिकारीलाई पूर्णता दिएको छ भने 105 सदस्य पोलिट ब्युरो चयन गरेको थियो। बैठकले पार्टीका पदाधिकारीहरूलाई स्थायी कमिटी सदस्य मानेर स्थायी कमिटी गठन गरेको उपाध्यक्ष जगन्नाथ खतिवडाले बताए। नेकपा यसमा 17 पदाधिकारी र पोलिट ब्युरो सदस्यका लागि निर्वाचन भएको थियो। गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन दिएका छन्। चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धी विषयमा सरकारवालासँगको छलफलमा उनले यस्तो बताएका हुन्। कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रणका लागि हामी कहाँनेर सहयोग हुन सक्छौँ। चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीको सहज र सरल पहुँच हुनु पर्यो उनले भने। यसपालिको चाडपर्वमा 3-4 कुरामा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री लेखकको निर्देशन थियो। कृत्रिम अभाव कुनै हालतमा पनि हुनु भएन। कृत्रिम अभाव देखाउने कुरा कुनै हालतमा सही हुँदैन। त्यसका लागि हेर्ने निकायको हेर्नु पर्यो। त्यसमा गृह मन्त्रालयले पुरापुर सहयोग गर्छ उनले भने। दशैं तिहारका बेलामा एकै रातमा हुने मूल्यवृद्धिलाई सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। मूल्यवृद्धिको उचित कारण हुनु पर्यो नि। उही सामान एक दिन अघि एउटा मूल्य छ, अर्को दिन अर्को मूल्य हुन्छ। यो कुरालाई सबैले गम्भीरताका साथ लिएर परिणाम आउने गरी काम गर्नु पर्यो उनले भने। गुणस्तरहीन खाद्य वस्तुहरूको बिक्री चाडबाडमै बिक्री गरिन्छ। गुणस्तरहीन वस्तु उपभोक्ता कहाँ पुग्ने यही बेला हो। यसलाई कडाइका साथ हेर्न जरुरी छ, गृहमन्त्री लेखकले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले संसद बैठकमा माननीय सांसदहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देख्दा प्रेसर बढेको बताएका छन्। बिहीबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद कार्कीले संसद बैठकमा ठूला दलका नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। उनले नेताहरू झगडा गरेको देखेर आफ्नो दिमाग तातेर आएको बताइन्। उनले अहिलेसम्म ठूला दलहरूले नै देशलाई यस्तो अवस्थामा पुर्याएको बताइन्। उनले भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने र अहिले एकअर्कालाई दोषारोपण गर्ने भन्दै प्रश्न गरिन्। कार्कीले भनिन्, अहिलेसम्म ठूला दलहरूले मिलेर यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नु भयो कि सुधार्नु भयो? तपाईहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुस् के गर्नुभयो अहिलेसम्म? देशका ठुल्ठुला उद्योगधन्दा कहाँ गए? भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने। यत्रा ठुला ठुला बुढा दिग्गज माननीयहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। बाजेको छ, झगडा गरेको छ, उफ्रिएको छ, कराएको छ। सांसद कार्कीले शिक्षालयहरूलाई राजनैतिक भर्ती केन्द्र बनाउन नहुने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अरू मुलुकको तुलनामा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुल्ला र उदारवादी रहेको बताएका छन्। राष्ट्रिय समाचार समितिसँग गरिएको कुराकानीमा मन्त्री गुरुङले अन्तर्राष्ट्रिय समाचार माध्यमको अवस्था दर्शाउँदै बहुलवादी खुल्ला समाज अङ्गीकार गरेको नेपालमा प्रेस स्वतन्त्रता बलियो रहेको धारणा राखे। सार्क क्षेत्रमै हेर्ने हो भने हाम्रो देशको प्रेस निकै लोकतान्त्रिक र खुल्ला छ। उनले भने प्रेसको यो गरिमा जोगाइराख्न मर्यादित र व्यवस्थित नीति ल्याउन आवश्यक छ। सिङ्गापुर र मलेसिया जस्ता विकसित
मुलुकमा समेत सीमित सञ्चार माध्यम सञ्चालित रहेको उल्लेख गर्दै मन्त्री गुरुङले नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मर्यादित र व्यवस्थित बनाउन सरकारले गृह कार्य सुरु गरेको जानकारी दिए। यसै अनुरूप यही भदौ 9 गते बसेको मन्त्री परिषदको बैठकले प्रतिबन्धित टिकटक प्लेटफर्म सञ्चालन गर्ने निर्णय गरेको उनको भनाइ थियो। सामाजिक सञ्जाल पछिल्लो समय युवाको रोजगारको केन्द्र बनेकाले प्रतिबन्ध लगाउन उचित नरहेको मन्त्री गुरुङले बताए। यद्यपि आवश्यक नियमन भने जरुरी रहेकाले निश्चित शर्त पूरा गरेर मात्रै टिकटक सञ्चालन गर्न पाउने निर्णय गरिएको उनको भनाइ थियो। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 मा उल्लेख गरिएको टिकटक प्रयोगकर्ता वा कम्पनीले दर्ता गर्नुपर्ने, दफा 6 अनुसार प्रयोगकर्ताको पोइन्ट अफ कन्ट्याक्ट सम्पर्क केन्द्र तोक्नुपर्ने लगायतका शर्त पालना गर्नुपर्छ। मन्त्री गुरुङले टिकटक प्रतिनिधिलाई पर्यटन प्रवर्धन, डिजिटल सेक्युरिटी, डिजिटल लिटरेसी, पब्लिक एजुकेसनका लागि सहयोग गर्नुपर्ने प्रस्तावमा सहमति भएको बताए। सामाजिक दुर्भावना फैलाउने, अश्लील, अमर्यादित खालका विषयभित्र रहेका शब्द, वाक्यको अङ्ग्रेजी, नेपाली, नेपाल राष्ट्र भाषाहरूमा समेत फिल्टरेसन र मोडरेसन गर्नुपर्छ भनेका छौँ। उनले भने यसले झण्डै 200-300 युवाले रोजगार पाउँछन् भने व्यवस्थित सामाजिक सञ्जाल बन्न सघाउँछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधानमा संशोधन गर्ने हो भने संघीय धर्मनिरपेक्ष गणतन्त्रको अवधारणामा पुनर्विचार गर्नुपर्ने बताएका छन्। पार्टीको काठमाडौँ 2 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले 2 दलीय व्यवस्था कायम गर्नुपर्छ भन्नेहरू प्रजातन्त्र विरोधी र निरङ्कुशताका पक्षधर समेत भएको आरोप लगाए। समानुपातिक र समावेशी मान्यता कमजोर बनाउनु संविधानको भावना विपरीत भएको भन्दै थापाले सम्भावित सर्वसत्तावादको विरुद्ध आम नागरिक सचेत हुनुपर्ने समय आएको समेत टिप्पणी गरे। देश बचाउन र बनाउन राष्ट्रवादी शक्ति बलियो हुनुपर्ने भन्दै थापाले पार्टीलाई स्थापित र निर्णायक शक्ति बनाउन उठाउन कसिएर लाग्नुपर्नेमा जोड दिए। प्रशिक्षणमा डाक्टर विष्णु भण्डारी, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, राजाराम बर्तौला, विष्णु गोपाल श्रेष्ठ, उज्जवल पोखरेल लगायतले बोलेका थिए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई धम्की र विद्रोहको भाषा नबोल्न चेतावनी दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेता बास्कोटाले प्रचण्डको बङ्गलादेश बनाउने अभिव्यक्ति र विद्युत प्राधिकरणको बक्यौता उठाउने विषयबारे प्रसङ्ग निकाल्दै यस्तो भाषा प्रयोग नगर्न चेतावनी दिएका हुन्। प्रचण्डले मङ्गलबार संसदमा सम्बोधन गर्दा नेपाल बङ्गलादेश र श्रीलङ्का हुन सक्ने भन्दै सरकारलाई सतर्क गराएका थिए। उनले सोही विषयलाई लिएर लेखा समितिको सभापति फेर्ने कुरा प्रचण्डले गरेको भन्दै यदि फेर्ने भए सबै समितिका सभापति फेर्न चुनौती दिए। उनले माओवादीको च्याखे दाउ मात्र भएको भन्दै जनताको म्यान्डेट विपरीत नबोल्न, फेर्ने नै भए सबै समितिका सभापति फेरौँ, जनताले दिएको म्यान्डेट केही होइन, अनि सत्ताबाट बाहिर निक्लने बित्तिकै बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखेको हो नि। सिंहदरबार कब्जा गर्न आउँदा पनि हेरेर 6 दिन चिउरा खाएर फर्केको थियो, बास्कोटाको भनाइ छ। उनले एमाले काङ्ग्रेस पनि नमरेको भन्दै आन्दोलनबाटै आएको बताए। उद्वेलित धेरै हुनु पर्दैन, एकजना सांसदले बोल्यो भने ट्रोल बनाउने बास्कोटाको प्रश्न छ। उनले सबैभन्दा धेरै समय माओवादी नै सरकारमा बसेको तर जस लिने तर अब्जस नलिने प्रवृत्ति छोड्न चेतावनी दिए। उनले विद्युतको बक्यौता उठाउन रोक्ने प्रचण्ड नै भएको ठोक्कुवा समेत गरेका छन्। उनले भने अहिले बनेको सरकारभन्दा गतिलो सङ्ख्या अरूबाट पुग्दैन। यो सरकारप्रति जनताको आशा र विश्वास छ। प्रचण्डजीले धम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु। प्रचण्डले सदनमा बोल्ने क्रममा काङ्ग्रेस एमालेलाई बिचैमा झगडा गरेर लौन प्रचण्डजी भन्दै आफूलाई फुर्क्याउन नआउनु भनेका थिए। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले नेपाल नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीको विषयलाई लिएर आरोप प्रत्यारोप गरेका छन्। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले रासोपाका एक सहमहामन्त्री नाम खुलाएनन्, उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई जोगाउन कुरा गर्न आएको बताए। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछाने निर्वाचित भएको क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो, बजगाईले संसदमा भने। रासोपाले द्वैध चरित्र देखाएको बजगाईले आरोप लगाए। बजगाईले रासोपा एक सहमहामन्त्रीलाई आरोप लगाएपछि त्यसको प्रतिवाद रासोपा सांसद चन्दा कार्कीले गरिन्। संसद बिना प्रमाण जथाभावी आरोप लगाउने थलो भएको भन्दै चिन्ता व्यक्त गरिन्। कार्कीले भनिन्, राजेन्द्र बजगाईले रासोपाका सहमहामन्त्रीलाई लगाउनु भएको आरोपमा आपत्ति जनाउन चाहन्छु, बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन।
शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गरेका छन्। संसदमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री भट्टराईले प्रधानमन्त्रीबाट कुलपतिका हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि हस्तक्षेप नभएको बताइन्। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न गुहारेको छैन। कानुन बमोजिम कुलपति र सहकुलपतिको हैसियतले आवश्यक निर्देशन दिने काम संयुक्त रूपमा गर्ने गरेको भन्दै उनले भनिन्, विश्वविद्यालयको व्यवस्थापकीय कार्यमा सरकारले हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन। तर राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने उनले बताइन्। नेपाल प्रहरीमा 30 वर्षे सेवावधि कार्यान्वयन नगर्न सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशको भ्याकेट निवेदनबारे शुक्रबार सुनवाई हुने भएको छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले दिएको भ्याकेट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र विनोद शर्माको संयुक्त इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश दिएको हो। इजलासले शुक्रबारका लागि छलफलको पेशी राखेर सुनवाई गर्न आदेश दिएको अदालत प्रशासनले जनाएको छ। शुक्रबार निवेदक र सरकार पक्षसँग छलफल गरेपछि 30 वर्ष सेवावधि कार्यान्वयन गर्ने या नगर्ने भन्नेबारे आदेश हुनेछ। एआइजी लगायत प्रहरीमा दर्जाको उमेर हद विरुद्धको रिटमा एआइजी लगायतले अन्तरिम आदेश पाउन सकेनन्। दर्जाको उमेर हद अनुसार अवकाशमा नपठाउन अन्तरिम आदेशको माग गर्दै बुधबार एआइजी श्यामलाल ग्यावली सहित 5 प्रहरी अधिकृतले दायर गरेको रिटमा सर्वोच्चले विपक्षीसँग लिखित जवाफ मात्रै माग गरेको छ। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउन नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। काङ्ग्रेस एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समय रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी बीच 9 मन्त्रालय बनाउने सहमति भइसकेको छ। 9 मन्त्रालय बनाउने विषयमा सहमति भइसकेको छ। अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्, नेउपानेले भने। मन्त्रालय सहित 2-4 दिनमा मन्त्री परिषदलाई पूर्णता नै दिने तयारी छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र जितेका राजीव गुरुङ दीपक मनाङेलाई मन्त्रीमै यथावतै राखेर काङ्ग्रेस एमाले बीच 4 मन्त्रालय बनाउन प्रस्ताव भए पनि मन्त्रालय धेरै नबनाउने एमालेको जोड थियो। बरु मन्त्रालय फुटाएर संख्या बढाउने तर फणिन्द्र र मनाङेलाई नहटाउने मुख्यमन्त्री पाण्डेले अडान लिएका थिए। एमाले सुरुमा 7 मन्त्रालयबाट बढाउन नहुने अडानमा थियो, तर मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङेलाई नहटाउने भएकाले 2 मन्त्रालय लिने भए त्यो सम्भव हुने जवाफ दिएका थिए। मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङेलाई कुनै पनि हालतमा नहटाउने अडान लिए। मुख्यमन्त्री पाण्डेको अडानले एमाले लचिलो भएको हो। मुख्यमन्त्री पाण्डेले एमाले बाहेक नै नीति तथा योजना आयोगमा नेसपा र राप्रपाबाट सदस्य नियुक्त गरेर पूर्णता समेत दिएका थिए भने मनोकामना क्षेत्र व्यवस्थापन समितिमा पनि काङ्ग्रेस निकटका व्यक्ति अध्यक्ष नियुक्त गरेका थिए। पाण्डे प्रेस रजिस्ट्रार समेत नियुक्त गर्ने तयारीमा छन्। मुख्यमन्त्री पाण्डेले पार्टीमा शेखर कोइराला र गगन थापा समूहलाई समेत मिलाउन काङ्ग्रेसबाट थप 1 जना मन्त्री बनाउन चाहन्थे, तर मन्त्रालयको संख्या 9 बाट नबढ्ने भएपछि अब शेखर गगन समूहबाट नबन्ने देखिएको छ। अब मन्त्री परिषदमा एमालेबाट मात्र मन्त्री आउनेछन्। काङ्ग्रेसको अब च्याप्टर क्लोज भइसक्यो। एक नेताले भने मन्त्रालय के रहने भन्ने पनि लगभग टुङ्गिसकेको छ। 9 मन्त्रालयमा सहमति भएसँगै अब सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालय बनाउने र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट मनाङेको जिम्मेवारी हेरफेर गर्ने योजना छ। मुख्यमन्त्रीसँगै रहेको आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालय बनाउने तयारी रहेको एक मन्त्रीले बताएका छन्। अहिले काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा, आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ छन्। फणिन्द्र ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री र मनाङे भौतिक मन्त्री छन्। फणिन्द्रको मन्त्रालय यथावत राखेर मनाङेको भौतिक पूर्वाधार मन्त्रालय सहित लिएर एमाले सरकारमा जाने एक नेताले बताए। एमाले संसदीय दल तथा नेता खगराजले मुख्यमन्त्रीसँग कुनै विषयमा अहिले असहमति नरहेको र छिट्टै सबै टुङ्गिने बताए। मुख्यमन्त्रीसँग छलफल गरेर छिट्टै टुङ्ग्याउँछौँ, अधिकारीले भने। एमालेले भूगोल, पार्टीभित्रको समूह र महिला पुरुषको सन्तुलन मिलाएर मन्त्री छान्ने तयारीमा नेता अधिकारी छन्। संविधान अनुसार कुल सांसदको 20% मन्त्रालय बनाउन सकिने हुँदा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 12 जनासम्म मन्त्री बनाउन सकिन्छ। यसअघि कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा बनाइएको 12 वटा मन्त्रालयलाई खगराज अधिकारी आएपछि 7 वटामा झारेका थिए। एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै
28 गते बडो सकसपूर्ण हिसाबले विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएका थिए। 2 पटकसम्म सर्वोच्चमा मुद्दा दायर गरेर ठूलो दलको नेताका हिसाबले अदालतको आदेश अनुसार नै नियुक्त भएका पाण्डेले दीपक मनाङ्गे र नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाको सहयोगमा विश्वासको मत पाएका थिए। विराटनगर स्थित कोशी अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार सम्झौता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा अस्पतालमा विस्तारित सेवा दिने विषयमा भक्तपुर क्यान्सर अस्पताल तथा सेवा सञ्चालन गर्ने विषयमा कोशी अस्पतालले सम्झौतामा हस्ताक्षर गरेका छन्। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल समेत उपस्थित कार्यक्रममा भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे र कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन्द्रराज सिंहबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। गत साउन 27 गते उनले घोषणा गरेको योजना तथा प्राथमिकतामा सबै प्रदेशबाट क्यान्सरको उपचार सेवा उपलब्ध गराउने उल्लेख थियो। सोही अनुसार भक्तपुर क्यान्सर अस्पतालले अब कोशी अस्पताललाई क्यान्सर सम्बन्धी बिरामीको पहिचान र निदान सम्बन्धमा सेवा दिन सघाउनेछ। कोशीमा क्यान्सर उपचारका लागि चापका आधारमा सेवामा सघाइने भक्तपुर क्यान्सर अस्पतालले बताएको छ। नेकपा माओवादी केन्द्रकी राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न आवश्यक रहेको बताएका छन्। बिहिबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि कृषि औजारहरूको उत्पादन बढाउनु पर्ने बताएकी हुन्। उनले औजारयुक्त कृषि बनाउन आवश्यक रहेको बताइन्। उनले बेरोजगारीको अन्त्य र उत्पादनको उत्पादकत्व बढाउने कामलाई अघि बढाउन सरकारसँग आग्रह गरिन्। उनले उत्पादनलाई बजारीकरण गर्ने, प्रशोधन गर्ने, औद्योगिकरणमा लैजानुपर्ने आवश्यकता उल्याइन्। उनले भू उपयोग गरेर खोला तटका जमिनलाई उत्पादनमा लगाउनु पर्ने बताएका छन्। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि त्यस्ता औजारहरूको उत्पादन गरोस्, कृषिलाई आधुनिकीकरण गरियोस् र औजारयुक्त कृषि बनाइयोस्। नेपालकै फलामखानीलाई उपयोग गरियोस्, नेपालकै वैज्ञानिकहरूलाई काम दिइयोस्, बेरोजगारीको अन्त्य र उत्पादनको उत्पादकत्व बढाउने कामलाई अघि बढाइयोस्। उत्पादनलाई बजारीकरण गर्ने, प्रशोधन गर्ने, औद्योगिकरणमा लैजानुपर्छ। कृषि, पशुपालन, वनलाई प्रयोग गर्न सक्छौँ। भू उपयोग गरेर खोला तटका जमिनलाई उत्पादनमा लगाउनुपर्छ, उनले भनेका छन्। 3 दिन अगाडि भदौ 10 गते हेटौडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा मृत भेटिएकी 23 वर्षीय एलिसा नेउपानेलाई उनकै श्रीमानले हत्या गरेको खुलेको छ। एलिसाका श्रीमान समीर खान अर्थात् एलिसाका आफन्तले भनेको नाम उनी फरार छन्। भदौ 9 गते समीरले एलिसालाई आफ्नो घरमा बोलाएका थिए। सोही राति होटलमा लगेर हत्या गरी फरार बनेको प्रहरी अनुसन्धानबाट देखिएको हो। होटलको सीसीटीभी फुटेजमा समीर र एलिसा एकसाथ होटलमा प्रवेश गरेको तर रातिको 9 बजे समीर एक्लै निस्किएको देखिएको छ। समीरले बियरको बोतलले हानेर हत्या गरेका थिए। अर्को बलियो सपुत भनेको समीरले एलिसाका भाइलाई पठाएको म्यासेज हो, जुन म्यासेजमा उनले आफ्नो हातबाट एलिसाको मृत्यु भएको र आफू सजाय भोग्न तयार रहेको बताएका छन्। दुईजनाको झगडाका क्रममा हानाहान भएको र अन्जानमा एलिसाको ज्यान गएको उनको दाबी छ। यो म्यासेज उनले केही बेरमा अनसेन गरेका थिए। पहिले विवाहित समीरले एलिसासँग दोस्रो विवाह गरेर बाहिरै राखेका थिए। 5 वर्षअघि उनीहरूले भागी विवाह गरेको आफूले थाहा पाएको एलिसाका फुपाजु गणेश बहादुर खत्रीले बताए। सानैमा एलिसाकी आमाले दोस्रो विवाह गरेकी र बुबाको पनि कुलतका कारण मृत्यु भएकोले आफूले नै हुर्काएर पढाएको उनले जानकारी दिए। बिहेपछि भने खासै सम्पर्क थिएन। उनले भने 1-2 वर्षसम्म घरमा आउजाउ रहे पनि विगत 3 वर्ष यता नियमित सम्पर्क टुटेको थियो। खत्रीका अनुसार आक्कल झुक्कल फोनमा कुरा हुँदा एलिसाले कहिले काठमाडौँमा त कहिले पोखरामा होटल खोलेर बसेको बताउने गर्थिन्। एलिसाले श्रीमानको अर्की पत्नी रहेको पछि मात्रै थाहा पाएको पनि उनको भनाइ छ। त्यसपछि उनीहरूको सम्बन्धमा दरार आएको थियो। खानले पहिले नै विवाह गरेका रहेछन्। यो कुरा छोरीलाई पछि थाहा भएछ र उनीहरूबीच खटपट सुरु भयो, खत्रीले भने। साता कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार 36.83 अङ्क घट्यो। शेयर बजारसँगै कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएकोमा बिहिबार 12 अर्ब 24 करोडमा खुम्चियो। 53 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो भने 2 को स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 1.8, विकास बैंक 1.1, फाइनान्स 0.9, होटल तथा पर्यटन 1.8, हाइड्रो पावर 0.1, लगानी 0.9, जीवन बीमा 2, उत्पादन 0.9, माइक्रो फाइनान्स 2, निर्जीवन बीमा 1.8, व्यापार 0.6 तथा अन्य 0.5% घटे।
कुथेली बुकरी स्मल हाइड्रोपावर तथा रसुवागढी हाइड्रोपावरको मूल्य 10% बढ्यो। मिड सोलु हाइड्रोपावरको 8.4, मितेरी डेभलपमेन्ट बैंकको 7.8, पिपुल्स हाइड्रोपावरको मूल्य 7.6% घट्यो। 3 स्टार हाइड्रोपावरको मूल्य 10% घट्यो। विन नेपाल लघुवित्तको 5.8, एनआरएन इन्फ्रास्ट्रक्चरको 5, तारागाउँ रिजेन्सीको 5 तथा नाडेप लघुवित्तको 4.7% मूल्य घट्यो। गुडविल फाइनान्स, अपी पावर, हिमालयन रिइन्स्योरेन्स, नेपाल फाइनान्स र राधी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरातमा 48 घण्टादेखि जारी मुसलधारे वर्षाले हजारौं मानिस प्रभावित भएका छन्। बाढीका कारण 28 जनाको मृत्यु भएको छ भने 40,000 मानिसलाई उद्धार गरेर सुरक्षित स्थलमा लगिएको छ। गुजरातको बडोदरा शहर सबैभन्दा बढी प्रभावित भएको छ, जहाँबाट लगभग सबै मानिस विस्थापित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गुजरात सरकारका प्रवक्ता समेत रहेका स्वास्थ्य मन्त्री ऋषिकेश पटेलका अनुसार शहरका कैयौं इलाकामा 10 देखि 12 फिटसम्म पानी भरिएको छ। अन्तमा खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले काभा वुमेन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार आयोजित कार्यक्रममा टोलीका कप्तान अरुणा शाहीसहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिसहित पुरस्कार प्रदान गरिएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। यसअघि प्रधानमन्त्री ओलीले यही भदौ 2 गते सहभागी खेलाडी र प्रशिक्षक लगायतसँग भलिबल खेलको विकासका लागि छलफल गरेका थिए। नेपाली खेलाडीको आइसिसी टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरियता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो ब्याटिङ वरियतामा नेपालका कप्तान रोहित पौडेल 1 स्थान तल झर्दै 61औं स्थानमा पुगेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरी 2 स्थान तल झर्दै 46औं, आसिफ शेख 2 स्थान तल झर्दै 73औं स्थानमा पुगेका छन्। टी20 ब्याटिङ वरियतामा अस्ट्रेलियाका ट्राभिस हेड शीर्ष स्थानमा, भारतका सूर्यकुमार यादव दोस्रो स्थानमा र इङ्ल्यान्डका फिल साल्ट तेस्रो स्थानमा यथावत छन्। यसैगरी टी20 बलिङ वरियतामा सोमपाल कामी 93औं र दिपेन्द्र सिंह ऐरी 97औं स्थानमा यथावत छन्। यो वरियतामा इङ्ल्यान्डका आदिल रसिद शीर्ष स्थानमा छन् भने वेस्ट इन्डिजका अकेल हुसेन 4 स्थान सुधार गर्दै दोस्रो र वेस्ट इन्डिजकै गुदाकेश मोटी 10 स्थान सुधार गर्दै तेस्रो स्थानमा आइपुगेका छन्। यसैगरी टी20 वरियताको अलराउन्डरतर्फ गुलसन झा र कुशल भुर्तेल समान 2 स्थान सुधार गर्दै क्रमशः 69औं र 70औं स्थानमा आइपुगेका छन्। यस्तै करण केसी 1 स्थान सुधार गर्दै 75औं स्थानमा आइपुगेका छन् भने दिपेन्द्र सिंह ऐरी 7औं, कुशल मल्ल 37औं र कप्तान रोहित पौडेल 55औं स्थानमा यथावत छन्। यो वरियतामा अस्ट्रेलियाका मार्कस स्टोइनिस शीर्ष स्थानमा, जिम्बाब्वेका राजा दोस्रो स्थानमा र बङ्गलादेशका साकिब अल हसन तेस्रो स्थानमा यथावत छन्। र भारतमा हुने लेजेन्ड्स क्रिकेट लिगमा नेपालका क्रिकेटर पारस खड्काले गुजरात टिमबाट खेल्ने भएका छन्। बिहिबार भएको अक्सनमा उनलाई गुजरात टिमले 12.5 लाख भारको बोली लगाएको हो। सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने लेजेन्ड्स क्रिकेट लिगमा 4वटा फ्रेन्चाइज क्लबहरू छन्, जसमा इन्डिया क्यापिटल्स, गुजरात जायन्ट्स, भिलवाडा किङ्स र मणिपाल टाइगर्स रहेका छन्। यो प्रतियोगिता आगामी नोभेम्बर र डिसेम्बरमा सञ्चालन हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 8 साधारण नियम जसले हामीलाई स्वस्थ बनाउँछ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। भोक मिठो कि भोजन? निसन्देह भोक लागेको बेला रुखो सुखो खानेकुरा पनि स्वादिलो लाग्छ, तर भोक नै छैन भने 84 व्यञ्जन पनि खल्लो लाग्छ। ओछ्यान राम्रो कि निन्द्रा? पक्कै पनि निन्द्रा लागेपछि जस्तो ओछ्यान पनि सहज लाग्छ, तर निन्द्रा नै लागेन भने सुनको पलङमा सुती पनि केही लाभ हुँदैन। यसको अर्थ के भने भोजनभन्दा भोक जरुरी छ, ओछ्यानभन्दा निन्द्रा। सही समयमा भोक लाग्नु, सही समयमा निन्द्रा लाग्नु, सही समयमा दिसा पिसाब लाग्नु, खाएको पच्नु, शरीर फुर्ती हुनु, जागर चल्नु, खुसी महसुस हुनु स्वस्थ शरीरको सूचक हुन्। हामीले प्राप्त गर्ने भौतिक सुख सुविधाभन्दा बढी महत्त्वपूर्ण छ स्वस्थ शरीर। शरीर नै रोगी भए जतिसुकै सुविधाले पनि सुख दिँदैन। त्यसो भए स्वस्थ शरीरका लागि के गर्ने त? यहाँ केही साधारण नियम उल्लेख गरिएको छ जो हामी पालना गर्न सक्छौँ। 1. मिठो तर सन्तुलित खाना। शारीरिक स्वास्थ्यको पहिलो शर्त हो सन्तुलित अनि स्वस्थकर खाना। खाना खाइरहँदा त्यो स्वादिलो त हुनुपर्छ नै, साथै पोषिलो पनि, किनभने शरीरलाई स्वस्थ, तन्दुरुस्त, दीर्घायु राख्ने प्रमुख भूमिका खानाको हुन्छ। यदि खानालाई सही ढङ्गले, सही समयमा, सही मात्रामा खाइयो भने औषधि खानै पर्दैन।
खराब खानपान त्यागौँ र सन्तुलित, पोषिलो अनि सुपाच्य खाना खाने गरौँ। 2. पर्याप्त निद्रा। मस्त निद्रा शारीरिक स्वास्थ्यको प्राथमिक सूचक हुन्। दिनभर हामी काम गर्छौँ, खान्छौँ, हिँड्छौँ, बोल्छौँ, सोच्छौँ। यावत क्रियाका लागि शरीरका भित्री अङ्गहरूले काम गरिरहेको हुन्छ। जब हामी सुत्छौँ त्यसबेला भने शरीरले आफ्नै मर्मत वा उपचारको काम गर्न थाल्छ। विश्रामको अवस्थामा शरीरभित्रको उपचारात्मक संयन्त्र सक्रिय हुन्छ, जसले हाम्रो शरीरलाई सम्भावित रोग व्याधिबाट मुक्त राख्छ। गहिरो वा पर्याप्त निद्राका लागि निश्चित समय तालिका अपनाउनु उत्तम हुन्छ। 3. योग, ध्यान र व्यायाम। तन्किनु, उफ्रिनु, हिँड्नु, दौडिनु जस्ता शारीरिक गतिविधिले रक्त प्रवाह र श्वास प्रश्वासलाई सहज बनाउने, जोर्नी र मांसपेशीलाई लचिलो बनाउने, हड्डीलाई बलियो बनाउनेदेखि पाचन यन्त्रलाई चुस्त बनाउनसम्म भूमिका खेल्छ। बिहान खाली पेटमा व्यायाम गर्नु सर्वोत्तम मानिन्छ। व्यायाम एउटै गति वा तीव्रताका साथ निरन्तर 35-40 मिनटसम्म गर्नु उचित हुन्छ। यससँगै योग, ध्यान जस्ता गतिविधिले शारीरिक तथा मानसिक स्वास्थ्यमा लाभ पुग्छ। दिनभर काममा रहँदा शरीरलाई गतिशील राख्न जरुरी हुन्छ, केही न केही शारीरिक गतिविधि गर्नुपर्छ। 4. शौच त्याग। बिहान उठेपछि निश्चित समयमा शौच त्याग गर्न जरुरी हुन्छ। हामीले दिनभर खाएका खानेकुराबाट पोषक तत्त्व शरीरले लिन्छ र अन्य विकार दिशा पिसाबको माध्यमबाट बाहिर निकाल्छ। त्यसैले स्वस्थ शरीरका लागि पोषिलो खानु जति जरुरी छ उति नै शौच त्याग पनि महत्त्वपूर्ण छ। 5. तौल सन्तुलित राखौँ। शरीर उचाइ अनुसार कति तौल हुनुपर्छ भन्ने एउटा स्वास्थ्य मानक तयार गरिएको छ। सोही अनुसार आफ्नो उचाइ अनुरूपको तौल कायम राख्न जरुरी छ। तौल सन्तुलित राख्न खानपान, जीवनशैली, निद्रा आदिको मुख्य भूमिका हुन्छ। ताजा र सुपाच्य खानपान, सक्रिय जीवनशैली र पर्याप्त आरामले तौल सही राख्न मद्दत गर्छ। 6. चुरोट, रक्सी त्यागौँ। चुरोट, रक्सी, खैनी, गुट्खा जस्ता चिज स्वास्थ्यका लागि हानिकारक छ। स्वस्थ जीवनशैली अपनाउन यी कुराहरू त्याग्नै पर्छ। यसले मुख, दाँत, पाचन, रक्त सञ्चार, फोक्सो सबैतिर नराम्रो असर गर्छ। हड्डी कमजोर बनाउनेदेखि क्यान्सरको जोखिम बढाउनेसम्मका तत्त्व यिनै हुन्। 7. शारीरिक सरसफाइमा ध्यान। शरीरलाई हानि गर्ने कतिपय जीवाणुहरू फोहोर र फोहोरी शरीरबाट फैलिने गर्छ। त्यसैले शरीरलाई स्वच्छ र सफा राख्न उत्तिकै जरुरी छ। सम्भव भएसम्म दिनहुँ नुहाउनु उत्तम हुन्छ। खाना खाने बेला राम्ररी हात धुनुपर्छ। यी सामान्य कुरा हुन् तर स्वास्थ्यका लागि अति महत्त्वपूर्ण छन्। 8. खुसी र आनन्दित मन। मनको उथलपुथलले शरीरको क्रियालाई सोझो असर गर्छ। रिस, कुण्ठा, गुनासो, दुःख, अत्यास जस्ता कुराले जसरी मनलाई मात्र होइन शरीरलाई पनि पिरोल्छ, त्यसै गरी खुसी, उमङ्ग, आनन्दले शरीरलाई स्वस्थ राख्न भूमिका खेल्छ। तनाव, चिन्ता जस्ता मनोविकारलाई व्यवस्थापन गरेर मनलाई आनन्दित भावमा राख्नु जरुरी हुन्छ। स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्कको निवास हुन्छ भनिन्छ। निरोगी शरीर आफैमा सर्वोत्तम उपहार हो। शरीर स्वस्थ भए सबै कुरा सहज लाग्छ, सुन्दर लाग्छ र शरीरलाई स्वस्थ राख्न न अतिरिक्त खर्च गर्नुपर्छ न कुनै लगानी नै। यसका लागि एउटै शर्त हो अनुशासित जीवनशैली। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 8 साधारण नियम जसले हामीलाई स्वस्थ बनाउँछ। यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।